सालमा रासुपाको सरकार आफ्नै सरकार एकल सरकारका लागि कसैले रोक्न सक्दैन यदि तपाईको हाम्रो परिभाषा एउटै भयो भने तपाई र हामी एकै ठाउँमा उभिएका हौ भने र उभिने प्रतिबद्धता व्यक्त गरेका हौ भने हामीलाई रोक्न सक्ने अर्को ताकत हुने छैन त्यही इमानदार प्रयास हामीले गर्नुपर्ने छ कि 84 सालसम्म यस पार्टीका विभिन्न तह र तबकामा यो समाजका असल इमानदार मान्छेहरूलाई सहभागी गराउँ चाहे ती जुनसुकै दलका हुन् जुनसुकै विचारधारामा विश्वास गर्ने हुन् जुनसुकै आदर्श र सिद्धान्तमा विश्वास गर्नेवाला हुन् मुलुकको आवश्यकता अहिले असल मानिसहरूलाई एकै ठाउँमा ल्याउनु पर्ने आवश्यकता छ त्यसैले म यहाँहरूलाई यति भन्न चाहन्छु कि आज यहाँहरूले समिति विस्तार गर्दै हुनुहुन्छ म धन्यवाद दिन चाहन्छु विशेष गरेर यो तदर्थ समिति जसले तदर्थ समिति रहेर पनि वडासम्मको यो पार्टी विस्तारको काम र यसलाई सही साथीहरूलाई ल्याउने कामलाई निरन्तरता प्रदान गरेर आफ्नै पहल कदमीमा आज यसलाई पूर्णता दिनका लागि साथीहरूले काम गर्नुभएको छ म यस क्षेत्रमा उभिनुभएका हाम्रो पार्टीका होनहार नेता डाक्टर प्रणय राणालाई म विशेष धन्यवाद दिन चाहन्छु डाक्टर प्रणयले अत्यन्त निको निकै प्रयास गर्नुभएको छ यसपटक तपाईँलाई हामीले संसदमा लैजान छुटायौँ तर संसदले तपाईँलाई छुटाउने छैन हामीलाई विश्वास छ हामी तपाईँ जस्ता योग्य होनहार मानिसलाई संसद लिएरै जानेछौँ मैले अघि भने जस्तै डाक्टर साहब हामीलाई विश्वास छ आदरणीय साथीहरू हामीले असल साथीहरूलाई जोड्दै जाने क्रममा हामीले आजसम्म हामीले आज ओगटेको अथवा हामीले जिम्मेवारी लिएको पद अर्को साथीलाई दिन तयार हुने प्रतिबद्धता सँगै जाहेर गर्नुपर्नेछ म त एउटा नोटिस जारी गर्ने पक्षमा छु सबै पूर्णता पाइसकेपछि कि मलाई बन्द खाम तपाईँहरूले पठाउनु होला सबै पदाधिकारी साथीहरूले कि म आवश्यक परेका बेलामा मैले प्राप्त गरेको पद कुनै पनि योग्य मानिसहरूलाई पार्टीले भनेको बेलामा तुरुन्तै छोड्नका लागि राजी छु भनेर एउटा हस्ताक्षर गरेको एउटा खाम मलाई पठाइदिनु होला भनेर आह्वान गर्नेवाला छु चाँडै तपाईँहरूलाई यो पत्र आउनेछ यो पत्रका लागि तपाईँहरू तयार हुनुहोला म एकपटक हेर्न चाहन्छु अनि तपाईँको नि भन्नुहोला मैले त यसका लागि हस्ताक्षर गरिवरि खामबन्दी गरेर आफ्नो डोरमा राखिसकेको छु कोही योग्य र असल मानिसका लागि आफ्नो ठाउँ छोड्न जो जहिले पनि तयार हुनुपर्ने हुन्छ मैले त यसका लागि सधैँ तयार भएरै यो बाटोमा हिँडेको छु तपाईँहरूलाई पनि आह्वान गर्ने एउटा सोच मैले बनाएको छु चाँडै नै साथीहरूले त्यो पत्र पनि प्राप्त गर्नुहुनेछ अब अलिकति समसामयिक राजनीतिक कुराकानी म केही थप्न चाहन्छु हुन त हामीले यो कार्यक्रममा एकदमै समयको पाबन्दी नै नराख्ने भन्ने प्रमुख वक्तालाई भन्ने सोचिएको छ त्यसलाई पनि नगर्ने भन्ने छलफल भएको छ सबैजना समयको पाबन्दीभित्रै बस्नुपर्छ म पनि समयको पाबन्दीभित्र बस्ने कार्यविधि बनाउनको लागि जोड गराइरहेको छु सबैलाई समान सबैलाई बराबर एउटा व्यवहार गर्नुपर्ने हुन्छ हो अलिकति पदीय जिम्मेवारी बढी भएको मान्छेबाट अलिक बढी चाहिँ नि जानकारी र कुरा सुन्न अलिकति मानिसको स्वभावले नै अलिकति इच्छा हुने हुनाले त्यो बेग्लै कुरा हो तर नियमको परिधिभित्र सबैजना बाँधिनुपर्छ बस्नुपर्छ अनुशासनभित्र बस्नुपर्छ भन्ने एउटा भनाइ हो एउटा कुरा के थप्न चाहन्छु भने अहिले जुन ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी व्याख्या अपव्याख्या विभिन्न कोणबाट भइरहेको छ हामीलाई एउटै डर यही मात्र छ कि यो राजनीतिक दल पनि उनै दलहरू जस्तै हो कि भन्ने एउटा भाष्य चार पाँच वर्षमा प्रमाणित गरिन्छ कि त्यहाँतिर बढी लिएर गइन्छ कि भन्ने हामीलाई डर छ पछिल्ला संसदीय हाम्रो उपस्थितिमा यहाँहरूले थाहा पाउनु भएको छ होला कुनै दलको पछि लाग्यो यसको पछि लाग्यो उसको पछि लाग्यो भन्ने आरोप हामीले सुरुवातदेखि भोग्दै आएका हौँ म फेरि पनि मैले संसदको रोस्ट्रममा पनि उभिएर यही कुरा भनेको यहाँ तपाईँहरू समक्ष यही रोस्ट्रममा उभिएर पनि म यही कुरा भन्छु राष्ट्रिय स्वतन्त्र पार्टी कसैको पछि लागेको छैन यो केवल नेपाली नागरिकका मुद्दाहरूको मात्र पछि लागेको छ कुनै राजनीतिक दलको पछि लागेको छैन र कहिले लाग्नेवाला पनि छैन हामीलाई विपक्षी प्रमुख विपक्षी दलको सँगसँगै लाग्यो भनेर चाहिँ कयौँ हिसाबले तपाईँहरूले व्याख्या अपव्याख्याहरू लेख टिप्पणीहरू पढ्नुभएको थियो होला हामीले स्पष्ट पार्यौँ जो सदनमा पनि भन्यौँ मिटर ब्याजबाट पीडित भएका नागरिकको पीडा के हो भन्ने कुरा मैले सञ्चारकर्मी हुँदाखेरि नै देखेको भोगेको रिपोर्टिङ गरेको कुरा हो कयौँ ठाउँमा ज्यानको बाजी लगाएर म रातारात रिपोर्टिङ गर्न पुगेको भिडियो अहिले पनि त्यहीँ छ त्यही आर्काइभमा छ जो कोहीले चाहेर पनि हेर्न सक्छ कयौँ त्यस्ता सैतानी ब्याजको पासोमा मान्छेलाई ठग्ने त्यस्ता ठगहरूलाई जेलसम्म पुर्याएको रिपोर्ट त्यहीँ अझै पनि त्यो आर्काइभमा छ होला त्यस्तो अभियानमा लागेको म र हामी यत्रा साथीहरू संलग्न भएको पार्टी काहीँ मिटर ब्याजीको विपक्षमा उभिन सक्ला यो कल्पना पनि गर्न सक्दैनौँ हामी त्यस कारणले भनेका छौँ हामीले सरकारले यो दोष लगाउने काम बन्द गरोस् अन्य कसैले पनि दोष नलगाओस् मिटर ब्याजी पीडितहरूका लागि चाहिने विधेयक सरकारले ल्याउँदैन भने संसद चल्दैन भनेर हामीले भनेका हौँ संसद
जनताको मुद्दामा बन्द हुन्छ जनताको मुद्दा बोल्ने ठाउँ हो त्यो कयौं कानूनहरू बनाउनु पर्ने भएको छ मानिसहरू अलपत्र परेका छन् यही बुढाली कण्ठकमा कयौं मानिसहरू सहकारी पीडित भएका छन् कसैले भन्नेलाई यसले सहकारीको पक्षमा बोलेन सहकारी पीडितको पक्षमा बोलेन भन्नु होला फेरि पनि म हिजो गरेका काममा गएर हेर्नु होला कयौं सहकारीबाट पीडित भएका नागरिकको पक्षमा कसरी उभिएको छु गएर त्यही गरे हेरे हुन्छ आज पनि भन्न चाहन्छु यसलाई एकदमै गम्भीरतापूर्वक लिनुपर्छ सरकारले यो सहकारीबाट पीडित भएका मानिसहरूको आवाज सुन्न जरुरी छ मैले सदनमा पटक पटक भनेको छु कि अहिले पनि माइतीघरमा ती कयौं महिला दिदीबहिनीहरू जसले सामान्य बाटोमा बसेर काँक्रो बेचेर मकै बेचेर जम्मा गरेको थैलीमा जम्मा गरेको पैसा सहकारीमा लगेर राखिएको छ र तिनले ठगेर कयौँ मान्छेहरू बेपत्ता भएर बसेका छन् तिनलाई कडा से कडा कानुनको दायरामा ल्याउनु पर्नेछ र ती सबै पीडितलाई न्याय दिलाउनु पर्नेछ र उहाँहरूको पसिनाबाट कमाएको त्यो पैसा उहाँहरूलाई ब्याज स्याज सहित उपलब्ध गराउनुपर्छ भन्ने कुरामा रासोपा खरो भएर उभिन्छ दरो भएर उभिन्छ कसैले त्यसलाई भ्रममा पार्ने कोसिस नगरे हुन्छ सबैभन्दा ठुलो आवाज हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा भातृ सङ्गठन छैन हामीले कसैको मुद्दा बोक्नु पर्दैन हामी जनताको भारी मात्र बोक्ने हो कसैको भारी बोक्दैनौँ हामीले कसैलाई जागिर लगाइदिनु पर्दैन कसैलाई टेन्डर पारिदिनु पर्दैन कसैको ठेक्का हामीले मिलाइदिनु पर्ने छैन हामीले कसैको अहिले ठेक्का मिलाउने ठेक्का लिएका छैनौँ तर जनताको दुःख अन्त्य गर्ने ठेक्का लिएर हिँडेका छौँ हाम्रो ठेक्का यति हो हामी यसमा निरन्तर लागिरहनेछौँ त्यसैले संसदमा हुने सरकारले व्याख्या गर्ने अथवा अन्य विभिन्न व्याख्या भित्र हामी रहेका छैनौँ सरकार अस्थिर नहोस् भन्ने कुराको हामीले एका राखेका छौँ सरकारभित्रै सहभागी भएर सरकारभित्रै गठबन्धनभित्र सहभागी भएर आवश्यक पर्ने जनतालाई आवश्यक पर्ने विषयमा नबोल्ने त्यसको विरोधी बन्ने अनि विरोधी हामी जो जनताको पक्षमा बोल्छौँ उसलाई चाहिँ विरोधी जनताका मुद्दाको विरोधी भन्ने ट्याग लगाइदिने काम कदापि स्वीकार्य छैन हामी त्यसलाई स्वीकार गर्न चाहँदैनौँ हामी चुनौतीका साथ भन्न चाहन्छौँ कुनै त्यस्तो मुद्दा छैन जसलाई नेपाली जनताका लागि आवश्यक भएको होस् र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसमा साथ नदिएको होस् हामी जनताको मुद्दामा निस्वार्थ निशर्त सहभागी छौँ सरकारलाई मद्दत चाहियो हामीलाई भने हुन्छ यदि जनताको मुद्दा उठाउँछ सरकारले भने हामी तयार छौँ मैले फेरि पनि भनेको छु सरकारले भ्रष्टाचार विरोधी फाइल खोल्ने काम सुरुवात गरेको छ त्यो फाइल चलाउनु र फाइल खोल्नु अलग कुरा हो चलाएको मात्र हो भने खबरदार खोलेको हो भने स्याबास हामी पनि छौँ एक एकलाई समाउनु कसैलाई नछोड्नु कसैलाई पनि नछोड्नु सानातिनालाई समाए जस्तो गरेर तर्साउने काम नहोस् यो कोत पर्व जस्तो पनि नहोस् जसले पायो उसले उसको फाइल खोल्ने उसले उसको फाइल खोल्ने अनि तर्साउने भाँडो नबनोस् फाइल खोल्नु भनेको सरकार टिकाउने सत्ता टिकाउने खेल मात्र नबनोस् साँच्चै नै यो देशमा भ्रष्टाचारी सबैलाई सक्ने र हरेक कालखण्डमा भएका विभिन्न मुद्दाहरूलाई समाप्त गर्ने जुन हामीले भनेका छौँ त्यो काम सरकारले गरेको छ भने हामीले साथ दिन्छौँ भनेका छौँ यहाँहरूले याद गर्नुभएको होला नेपालको संसदमा नेपालको नागरिक समाजमा नेपालका दिनानुदिन पत्र पत्रिका र सञ्चार माध्यममा भ्रष्टाचार विरोधी यति धेरै कुरा र यति धेरै विषय उठेको इतिहासमै पहिलोपटक हो किनकि अब रासोपा पनि आइसकेको छ यसले प्रत्येक दिन भ्रष्टाचार विरोधी कुरा गरिरहेको छ सायद कहिलेकाहीँ राष्ट्रको सच्चा पहरेदार उभिँदा पनि चोरी रोकिन्छ सायद चोरी रोकिने क्रम सुरु भयो कि पुराना चोरहरूलाई खबरदारी गर्ने काम सुरु भयो कि यो रासोपाको उदयले नै भएको हो कसैले नदिए पनि यति क्रेडिट चाहिँ हामी लिन्छौँ लिन्छौँ खोसेर भए पनि लिन्छौँ रासोपा आयो त्यस कारणले भ्रष्टाचारीहरू डरायो यो कुरा पक्का हो तर यति मात्र भन्न चाहन्छु कि शक्तिका आडमा केही मानिसहरू बच्ने र मानिसहरू फस्ने काम मात्र नहोस् सरकारले दरो खुट्टा टेकोस् प्रधानमन्त्रीको खुट्टा दरो होस् गृहमन्त्रीको खुट्टा दरो होस् भ्रष्टाचारको अन्त्य गर्नका लागि साथ चाहिएमा रासोपा ती छेउमा बसेको छ एकपटक बोलाए मात्र पुग्छ भ्रष्टाचारको अन्त्यको विषयमा भ्रष्टाचारका कुनै पनि कालखण्डका फाइल खोल्ने विषयमा साथ सहयोग चाहिएको खण्डमा हामी छेउमै छौँ प्रतिपक्षी बेन्चमा बसेर पनि देशका व्यतिथि अन्त्य गर्नको निमित्त निस्वार्थ निस्वार्थ रासोपा सहयोग गर्न तयार छ त्यसकारणले हाम्रो स्पष्ट धारणा यही हो कसैले बङ्ग्याएर तोडेर मोडेर जोडेर भनेको केही अर्थ लाग्दैन आजभोलि बोल्न डरमर्दो हुन्छ किनभने एउटा कुरा भनिएको हुन्छ अर्को ढङ्गले व्याख्या अपव्याख्या पनि भएको हुन्छ तर हामीले आफ्ना कुराहरू राख्नै पर्ने हुन्छ यस्ता मञ्चहरू हुन्छन् सभा समारोहहरू हुन्छन् त्यहाँ केही न केही बोल्नै पर्ने हुन्छ एउटा प्रसङ्गमा एउटा विषयमा बोलेको कुरा अर्को प्रसङ्गमा अर्को तर्फ लगेर जोडिदिएर कहिलेकाहीँ अप्ठ्यारो पार्ने पनि काम भएको छ खैर त्यसका लागि हामीलाई केही पनि भन्नु छैन यो बोलिरहनु पर्ने
आफ्ना धारणा राखी पनि रहनु पर्ने सभा समारोहहरु गइरहनु पर्ने हुँदाखेरि नबोल्ने भन्ने कुरा त हुँदै हुँदैन बोल्यो कि पोल्यो भन्ने अवस्था पनि सिर्जना भएको छ यो पनि अन्त्य हुन्छ होला यो जुन माछाले आ गर्दैन त्यो चाहिँ जालमा पर्दैन रे भन्छन् आ नगरीकन बस्यो भने त जालमा परिदैन पनि होला तर पनि हामीले पनि अलिकति विचार गर्नुपर्ने अवस्था पनि सिर्जना भएको छ र म जिम्मेवार संचारकर्मी साथीहरुलाई पनि जो न्यू मिडिया सोशल मिडियामा सहभागी हुनुहुन्छ उहाँहरुलाई पनि गलत अर्थ लाग्ने विषयहरु संप्रेषण नगरिदिनुको लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र हाम्रा साथीहरुलाई मैले भन्दै आएको छु जो रासोपालाई माया गर्नुहुन्छ जो रासोपाको यात्रामा जोडिनु भएको छ जो रासोपालाई समर्थन गर्नुहुन्छ सहयोग गर्नुहुन्छ उहाँहरुलाई पनि म एकदमै विनम्र भएर विभिन्न प्रतिक्रिया दिन फेरि पनि अनुरोध गर्न चाहन्छु हेर्नुस् आलोचना नै सुन्न नहुने हामी कोही पनि होइनौ हामीलाई गाली गर्न पाइन्छ हामीलाई आलोचना गर्न पाइन्छ हाम्रो विरोध गर्न पाइन्छ हाम्रो विरोध गर्नेको उछिडो काट्नै पर्दैन केही पनि फरक पर्दैन हामी सप्रिने नै त्यसरी हो हामी सच्चिने नै त्यसरी हो एकपटक मैले सामाजिक सञ्जालमा मलाई असाध्यै धेरै गाली गरेको कान देखे मैले त्यो गालीलाई वर्जित गरिन बरु म उहाँलाई भेट्न गए के रहेछ मलाई के भ्रम परेछ के समस्या भएछ उहाँलाई फेस गरे मैले फेस टु फेस उहाँसँग मैले आँखा जुदाएर कुराकानी गरेँ र उहाँलाई परेको भ्रम निवारण गरेर उहाँ जसरी गाली गर्नुभएको थियो उहाँले मलाई जाने बेलामा जिन्दाबाद भनेर पठाउनु भयो हाम्रो संस्कार यही हो हामी गाली नै खान नहुने त्यस्ता प्रजाति होइनौँ रासोपाको कुनै पनि नेता गाली गलोजै खान गर्न नहुने आलोचनै खान नहुने त्यस्तो प्रजाति होइनौँ हामी त्यस्ता विशेष मान्छे होइनौँ हामी यही समाजका मान्छे हौँ हामीबाट कमी हुन्छन् हामी कमजोरीहरू पनि गर्न सक्दछौँ जानेर नजानेर हामीबाट भुल हुनसक्छ हामीले गरेको कमी कमजोरीलाई ढाकछोप गरेर हो त हो हाम्रोले गरे त गर्यो त गर्यो भनेर न्यू खोज्नु हुँदैन तपाईँहरूले अलिकति कमजोरी हाम्रा नेताहरूबाट भयो नि हाम्रा नेताहरूलाई यसमा सचेत हुन अनुरोध गर्न चाहन्छु भनिदिनु भयो बस पुगिहाल्छ ल खेट्नु पर्दैन खेद्न पर्दैन टोक्न पर्दैन केही पनि गर्नु पर्दैन नत्र त हामी र अन्य दलका कार्यकर्तामा के फरक भएर देखिनुपर्छ साथी हो फरक देखिनुपर्छ हरेक ठाउँमा फरक देखिनुपर्छ आज यो मञ्चमा फरक देखियो जति समय आज हामीले कार्यक्रम गऱ्यौँ त्यसको आदि समय त अन्य राजनीतिक दलका अन्य संस्थाका मान्छेहरू त आसन ग्रहण गर्न लगाउँथे हामीले 40 सेकेन्डमा आसन ग्रहण सघायौँ साथी हो फरक त देखिनुपर्छ यो मञ्चमा रासोपा धनी पार्टी होइन तर यो सहरमा पाइने सबैभन्दा लग्जरियस सोफा ल्याएर आफ्नो अतिथिहरूलाई र प्रमुख अतिथिलाई राख्न रासोपाले सक्थ्यो हामीले राखेनौँ हामी जनतासँगै त्यहाँ बस्न चाहन्छौँ फरक त देखिनुपर्छ साथी हो हामी त फरक हौँ हाम्रो व्यवहारमा फरक देखिनुपर्छ हामीले गर्ने कार्यक्रममा गर्ने आस बस्ने आसन र गर्ने भाषणमा पनि फरक राखेका छौँ बोल्ने साथीहरूलाई समय छुट्याइन्छ समय छुट्याएपछि जनाऊ घन्टी बज्छ जनाऊ घन्टी बजेको एक मिनटपछि माइक काटिन्छ फरक त हुनुपर्छ साथी हो फरक त देखिनुपर्छ यो रासोपा हो कयौँ मान्छेहरू आज पनि मैले देखेको छु मात्र आसन ग्रहण नगरिदिनका कारणले रिसाएर पार्टी छोडेर हिँडेका छन् ए मेरो नामै नलिने त्यत्रो बेलामा घन्टी बजाउँदै हिँडेको एउटा नाम लिँदा तिनको के जान्थ्यो यति रिसाएर साथीहरू गएका छन् साथी हो यति सानो चित्त बोकेर यति ठुलो यात्रामा हिँड्न सकिँदैन फरक त देखिनुपर्छ साथी हो सानो चित्त बोकेर यत्रो ठुलो यात्रा मिसन 84 भन्नुहुन्छ कसरी पुरा गर्नु होला मिसन 84 एकपटक नाम लिदिएन भनेर मलाई आसन गर्न दिएन र दुई मिनट बोल्न दिएन भनेर चित्त दुखाएर घन्टी फाल्नुहुन्छ भने तपाईँ र अरूमा के फरक हो फरक त देखिनुपर्छ फरक त छुट्टिनुपर्छ साथी हो नेतामा फरक देखिनुपर्छ साथ दिने साथीहरूमा फरक देखिनुपर्छ गर्ने कार्यक्रममा साथ दिए फरक देखिनुपर्छ र व्यवहारिक रूपमा त्यसको फरक देखिनुपर्छ अनि समर्थन गर्ने साथीहरूमा पनि फरक देखिनुपर्छ आफ्नो नेताले गाली गर्यो आफ्नो नेताले गल्ती गर्यो भने त्यसलाई ढाकछोप होइन उसलाई ढाकछोप गर्ने उसलाई बचाउनु पर्दैन उसलाई सचेत गराउने हो उसको मजाले आलोचना गर्ने हो मात्र यति हो आलोचना गर्दा सुसंस्कृत ढङ्गले आलोचना गर्ने हो मर्यादित भएर आलोचना गर्ने हो किनकि यो सामाजिक सञ्जाल यो खुल्ला सामाजिक सञ्जाल भएको हाम्रो समाजमा तपाईँले लेख्नुभएको असभ्य टिप्पणी हजुरबा हजुरआमादेखि नाति नातिनासम्मले देख्छन् त्यसमा मर्यादित हुनुपर्छ अनुशासित हुनुपर्छ सबैभन्दा बढी गाली मलाई गर्नुहोला मात्र मर्यादित भएर गरिदिनुहोस् अनुशासित भएर गरिदिनुहोस् कि सबै गाली रिस उठेका सबै गालीका लागि गाली खाने केन्द्रका रूपमा पार्टी सभापतिको रूपमा मलाई गाली राख्नुहोला मलाई राख्नुहोला म तयार छु तपाईँको गाली खान म तयार छु तपाईँको आलोचना सुन्न म तयार छु तपाईँको खबरदारी सुन्नको लागि मात्र संयमित र अनुशासित भइदिनु होला मेरा लागि होइन ती तमाम बाबाआमाका लागि हो जसले हामीलाई आशीर्वाद दिएर पठाएका छन् त्यो गाली त तिनले पनि सुन्छन् कसैले टिकटक भिडियो बनाउँछ छेउमै बसेको नातिले प्रसारण गरेको सा नातिले प्ले गर्दाखेरि ती हजुरआमाको त्यो विशुद्ध
कति राम्रो प्योर खान्न पनि त्यो गाली गलोज पुग्छ म ती हजुरआमाको लागि तपाईहरुलाई विनती गरिरहेको छु कि असभ्य अशिष्ट भाषामा गाली गलोज नगरिदिनु होला गाली चाहिँ मज्जाले गर्नु होला आलोचना मज्जाले गर्नु होला मात्र अनुशासित समाजको परिकल्पना गरेका हौ हामीले अनुशासन भन्दा बाहिर गयौं भने हामीले यो पार्टीलाई अगाडि लैजान सक्दैनौ देशलाई अगाडि लैजान सक्दैनौ अनुशासनबाट विमुख भएर कुनै पनि समाज सभ्य समाजको परिकल्पना गर्नै सकिदैन त्यसकारणले फरक छ फरक हुनुपर्छ नेता पनि फरक हुनुपर्छ सँगै हिड्ने सदस्यहरु पनि फरक हुनुपर्छ विभिन्न पदाधिकारीहरु पनि फरक हुनुपर्दछ त्यति मात्र होइन भोट हाल्नु हुने सद्भाव राख्नु हुने र माया गर्न हुनेहरुले पनि फरक देखिनुपर्छ माया पनि गर्न जान्नु पर्छ साथीहरु जानेर गरेको माया पो माया नजानी गरेको मायाले आफैलाई घोच्छ आफैलाई पोल्छ त्यो असभ्य र अशिष्ट हुन्छ अनि त्यो सबै दोष हामीले हाम्रो कानमा बोक्नु पर्छ भन्छन् हेर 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 घण्टीका साथीहरु कति धेरै असभ्य यिनलाई त सुन्न पनि सकिदैन हामी त्यस्ता आलोचनाको बीचमा उदाएको पार्टी होइन हामी त फुलै फुलको बीचमा उदाएको पार्टी हो त्यस्ता वृद्ध बामाले हातमा फूल र ओठमा मुस्कान ल्याएर हामीलाई यहाँ 21 सिट पुर्याएको होइन तिनको कदरको लागि तिनको इज्जतको लागि तिनको सम्मानको लागि पनि हामी संयमित हुनुपर्छ हामी सभ्य हुनुपर्छ हामी शिष्ट हुनुपर्दछ हामीले अहिले कोरिएको कुनै पनि रेखालाई इरेजरले मेट्न पर्दैन मात्र त्योभन्दा माथि लामो धर्सो तानिएर ठुलो भए पुग्छ साथी हो यसका लागि तयार हुनुपर्छ हामीले अर्काले बनाएको रेखा मेट्ने होइन हाम्रो आफ्नै रेखा बनाउने हाम्रो आफ्नै लाइन कोर्ने हो त्यो लाइन 84 यो देशको सबैभन्दा लामो लाइन नेपाली जनताको लाइन हुनेछ म यति आशा गरेको छु यति विश्वास यहाँहरुलाई व्यक्त गर्न चाहन्छु अन्त्यमा यो भव्य उपस्थितिका लागि यहाँहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अब हामीलाई विचलित हुने छुटै छैन तपाईं र हामी बीचमा रासोपा र अन्य दल भित्र लाग्नु भएका र भर्खरै एकदमै स्वतन्त्र दलमा नलाग्नु भएका साथीहरु बीच विवादका कयौं मुद्दा छन् चित्त नबुझ्ने कयौं विषय छन् सिद्धान्त वाद दर्शन आदर्श तपाईं र हामी एक एक छिद्रा छिद्रामा कुराकानी गर्न बस्यौं भने तपाईंको र हाम्रो झगडै होला सायद हामी आर्ग्युमेन्टमा यसलाई सिद्ध्याउँछौँ तर झगडा गर्ने नमिल्ने बेलै छैन तपाईं र हामी बीचमा फरक पर्नुपर्ने धेरै कुराहरू छन् तर मिल्नुपर्ने एउटै कारण छ कि देश डिलमा आइपुगेको छ देशका सबै सूचकहरू ओह्रालो लागेका छन् यो देश छोडेर जाने मान्छेको ताती लागेको छ गरिबले मात्र छोडेर गएको भए त गरिब थियो बिचारा कमाउन गयो होला भन्नु थियो सबभन्दा बढी त धनीहरू गइरहेका छन् यो देशमा भविष्य देख्न छोडेर त्यसकारणले तपाईँ हामी एक ठाउँमा उभिनै पर्छ जिन्दगीभरि तपाईँले रुखको छारी लिनुभयो होला या घाम ताप्नुभयो होला अथवा हँसिया हथौडा चलाउनु भयो होला या कुनै पनि दल तपाईँले छान्नुभयो होला तपाईँले हेर्नुभयो यति लामो समयसम्म तपाईँको जीवनकालभरि हेर्नुभयो तपाईँका बाबाआमाको जीवनकालभरि पनि हेरियो तर परिवर्तनका लागि नयाँ साथीहरू एउटा जोस उत्साहका साथ आएका छन् जसले प्रत्येक दिन सदनबाट प्रमाणित गरिरहेका छन् कि यो देशलाई माया गर्ने मानिसहरू हुन् यस्तो अवस्थामा एक ठाउँमा उभिएन र हामी विभाजित भयौँ भने फेरि पनि मुलुकले दुःख पाउँछ मुलुकले दुःख पाउनु भनेको अहिले हेर्नुहोस् न घर छ जग्गा जमिन छ सबै चिज छ तैपनि छोराछोरी बस्नै चाहेका छैनन् नि यो देशमा त्यस कारणले गर्दा यो देशमा राम्रो नीति बनाउन सकियो भने सबैजना अट्न सक्छौँ त्यो राम्रो नीति बनाउनको लागि राम्रो नेता छान्नुपर्छ र मल्टिपार्टी सिस्टममा राम्रो नेता छान्नको लागि राम्रो पार्टी छान्नै पर्छ हामीले राम्रो पार्टी बनाएका छौँ राम्रा नेताहरू लिएर गएका छौँ खराब भए निकालेर फालिहाल्छौँ 72 घन्टाभित्र कारवाही गरेको इतिहास छ त्यस कारणले अब तपाईँहरूले मन बाँड्नु भएन मत पनि बाँड्नु भएन एक ठाउँमा उभियौँ 84 एउटा मौका हामीलाई दिनुहोस् आफैलाई दिनुहोस् हामीलाई होइन हामी आफ्ना लागि होइन आफैलाई दिनुहोस् आफ्नै हुर्कदै गरेको पुस्ताका लागि हामीलाई एउटा मौका दिनुहोस् म सम्मान गर्छु तपाईँको गौरवशाली पार्टीलाई जसको आफ्नै गौरवशाली इतिहास छ म तपाईँको त्यो पार्टीलाई छोड्नुहोस् भन्दै भन्दिनँ तर मत त फेर्नुपर्छ मत नफेरिकन त मुलुक फेरिँदैन हाम्रो भाग्य फेरिँदैन आज संसारका विकसित देशहरूको उदाहरण तपाईँ हामी दिउँ ती देशहरू यसकारण फेरिएका छन् कि त्यहाँका जनताले मेरो पार्टी मेरो नेता भनेर अँगालो मारेर बसेनन् आफ्नो पार्टी र आफ्नो नेताले गलत गर्दा अर्को पार्टी र अर्को नेतालाई फेरे र अर्को नेता र अर्को पार्टीले गलत गर्दा फेरि फर्किएर त्यही वा अर्को पार्टी र अर्को नेता रोजे जनताले आफ्नो शक्तिको सदुपयोग गरेर ती देश विकसित भएका हुन् हाम्रो जस्तो बाउको पार्टी बाजेको पार्टी अन्त भोट हाल्नु परे हातै काटिदिन्छु भन्ने भएको भए ती देश पनि हरितन्नम देश हुन्थे यति हो फर्मुला राजनीति जानेको मान्छेले तपाईँको कानमा क्याउँ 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 यति कुरा भनिदिन्छ कि त्यति कुरा भन्नै आउँदैन हामीलाई सिद्धान्त आदर्शको यस्तो लम्बा तान भाषण दिन्छ कि त्यो सुन्नुभन्दा 15 मिनट अगाडि निदाइसक्छु म त्यस्तो भन्न पनि जान्दिनँ म त्यो भन्न पनि चाहन्न राखौँ दराजमा थन्काएर राखौँ 84 त्यो विधि त्यो सिद्धान्त त्यो जति पनि चिजहरू छन्
तिनको ठेरीलाई 84 सालसम्म आनन्दले कपडाले बेरेर पूजा गरेर फूल चढाएर दराजभित्र 84 सालसम्म राखौँ। 84 सम्म एकपटक यो नयाँ पुस्तालाई अवसर दिनुहोस्, मौका दिनुहोस्। त्यो 84 सम्म तपाईँले दिएको अवसरलाई हामीले सही गरेनौँ भने तपाईँको चोकमा, तपाईँको घरमा यसरी मञ्चमा घन्टी बजाएर आउने आँट साहस हाम्रो चाहिँ हुने छैन, हामी अनुहार देखाउन लायक पनि हुने छैनौँ। तर एउटा मौका त पाउनुपर्छ हजुर, एउटा मौका। अविचलित भएर यो 84 सम्म तपाईँहरूले आफ्नो मनलाई दरो पार्नुपर्नेछ। हामी हाम्रा गतिविधिहरूलाई अत्यन्तै प्रजातान्त्रिक ढङ्गले अगाडि बढाएर लिएर जानेछौँ। हामी तपाईँले दिनुभएको मतको रक्षा गर्नेछौँ। 21 सिटको यो सिटलाई सिड बनाएर, सिट होइन सिड बनाएर, बिउ बनाएर हामी यसलाई जोगाएर हुर्काउँछौँ 84 सम्म, र बहुमतको बनाउनेछौँ, 2/3को बनाउने हिम्मत गर्नेछौँ, कोसिस गर्नेछौँ। बस हामीलाई तपाईँहरूको साथ चाहिन्छ। गलत गऱ्यौँ भने हामीलाई खबरदारी गर्नुहोस्, बचाउनु पर्दैन। सही गरेका छौँ भने छाती ठोकेर अब हामीलाई समर्थन गर्नुहोस्, जाउँ कि नजाउँ गर्न गर्नुहोस्, घन्टी बजाउँ कि नबजाउँ नगर्नुहोस्, निस्कनुहोस् घरबाट, घन्टी बजाउँदै निस्कनुहोस्। किनकि तपाईँ निस्किएको देखेपछि अर्को 100 जना, त्यो 100 जना निस्किएको देखेपछि 1000, र 1000 जना निस्किएको देखेपछि 1,00,000 जना घन्टी बजाउँदै निस्केर तयार भएर बसेका छन्। तपाईँले मात्र अड्काइरहनु भएको छ, तपाईँले अड्काइरहनु भएको छ। अब नअड्किनुहोस्, कति अड्किने, यो देशै अड्किसक्यो, अझै तपाईँ अड्किरहनु भएको छ कि म घन्टी बजाउँ कि नबजाउँ। अब त घन्टी नै बजाउने हो हजुर, खुलेर शानले छाती ठोकेर घन्टी बजाएर निस्किनुहोस्, ताकि 84 सम्म यो देशका सबै मतदाताले भनौँ कि एकपटक नयाँ दललाई हामी मौका दिन्छौँ, एकपटक घन्टी बजाउँछौँ, यो देश परिवर्तनका लागि एउटा यो सुवर्ण अवसर जुन आएको छ यसलाई हामी सदुपयोग गर्छौँ। म यति बाचा गर्छु कि यो यात्रामा तपाईँको रगतको एउटा थोपो पनि चुहिने छैन, तपाईँका घरका झ्याल ढोका फुट्ने छैनन्, देशको कुनै संरचना भत्किने छैन, पुलहरू लड्ने छैनन्, बाटाहरू बन्द हुने छैनन्, रेलिङहरू भाँचिने छैनन्। बस तपाईँहरू यसै गरी हातमा फुल र ओठमा मुस्कान लिएर घन्टी बजाउँदै यो यात्रालाई अगाडि बढाउनुहोस्। यो देशले हाँसी हाँसी परिवर्तनको एउटा इतिहास रच्नेछ। 84 धेरै टाढा छैन, अहिलेदेखि नै हिम्मत र साहस गर्दै अगाडि बढौँ, म यति भन्न चाहन्छु। र आजको यो सभा आयोजना गर्नुहुने आयोजक साथीहरूलाई फेरि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो छोटो समयमा हामीलाई विश्वास गरेर आफ्नो मनमा कयौँ दल बसेका थिए, कयौँ नेता बसेका थिए, तपाईँको त्यो प्यारो मनको प्यारो न्यानो ठाउँमा हामीलाई राखिदिनु हुने आदरणीय बुढाली कण्ठवासीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले दिनुभएको यो विश्वासलाई हामी, तपाईँको यो आशालाई निर्ण दिने छैनौँ। तपाईँले र हामीले सँगै देखेको यो सपनालाई तपाईँले र हामीले सँगै पुरा गर्नेछौँ भन्दै फेरि पनि आयोजकहरूलाई धन्यवाद दिँदै बिदा चाहन्छु। सबको जय होस्, जय घन्टी।